Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. वेल त टाइप्सको कुरा गर्दाखेरि स्क्लेरेन्काइमा कति टाइप्सको हुन्छ रे? स्क्लेरेन्काइमा दुई टाइप्सको हुन्छ, ठीक छ? एउटा के भनिन्छ? स्टोन सेल्स भनिन्छ, ठीक छ? स्टोन सेल्स और स्क्लेरिड्स और ग्रिड पनि भनिन्छ है। के भनिन्छ? स्टोन सेल्स और यसले के पनि भनिन्छ रे? स्क्लेरिड्स और यसलाई पनि के भन्यो रे? ग्रिड है, ग्रिड सेल्स। हेर न, नामै काफी छ है। स्टोन सेल्स भनेको हार्ड सेल्स हुनु पर्यो हैन, सेल्सहरु हार्ड भयो हैन। जस्तै कोकोनटको बाहिरको जुन कभरिङ छ नि, के भयो रे? के हुन्छ? हार्ड हुन्छ हैन। सीड कोटहरु हार्ड हुन्छ कि हुँदैन? हो, त्यो सबै के भनेको हुन्छ? स्क्लेरेन्काइमाले नै बनेको हुन्छ। स्क्लेरेन्काइमाको मोडिफिकेसन ठीक छ। अब यसमा के भइदिन्छ भने हार्ड सेल्स बनिरहेछ, स्टोन सेल्स और हार्ड सेल्स। हार्ड स्टोन जस्तै हार्ड हुनु पर्यो हैन। त यो अब कहाँ हुन्छ भन्दाखेरि यिनीहरुमा के भइदिन्छ? वाल थिक हुनै पर्यो, किनभने स्क्लेरेन्काइमा छ डेड सेल्स हैन, थिक हुनै पर्यो। अब के भइदिन्छ? नेरोहरु के भइदिन्छ? क्याभिटिज जुन छ नि, क्याभिटिजहरु, लुमेनहरु वा क्याभिटिजहरु हुन्छ नि, क्याभिटिज, त्यो के भइदिन्छ रे? नेरो भइदिन्छ। मतलब नेरो क्याभिटिज और लुमेन है। लुमेन के भइदिन्छ? लुमेन के भइदिन्छ? नेरो भइदिन्छ है, ठीक छ। ल त्यस्तै अब हेर न, अब सीड कोटहरु हैन, कोकोनटको त्यो बाहिरको जुन कभरिङ हुन्छ नि, एकदम हार्ड हुन्छ। त्यो केले गर्दा हुन्छ भन्दाखेरि त्यो सबै स्टोन सेल्सले गर्दा हुन्छ, ठीक छ। अब कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि यो कहाँ पाइन्छ भन्दाखेरि हैन, हार्ड पार्ट्स अफ यो कहाँ पायो रे? हार्ड पार्ट्स लाइक हैन, इन्डोकार्प हैन, इन्डोकार्प अफ कोकोनटमा पाउने भयो, ठीक छ। अब त्यस्तै सीड कोटमा पायो, हार्ड सीड कोट। केमा पायो रे? हार्ड सीड कोट। हार्ड सीड कोट अझै केमा हुन्छ भन त? एन्ड सम फ्रुट्समा पनि पाउने भयो। हार्ड सीड कोटमा पाउँछ र सम फ्रुट्समा है। सम फ्रुट्स लाइक के रे? पियर, रुनी है, रुनी सब, यो सबैमा नि पाउँछ है, ठीक छ। स्टोन सेल्सहरु, ठीक छ, बुझिरहेछौ? द हार्डनेस अफ सीड कोट, यो सीड कोटको जति हार्डनेस हुन्छ नि, यो हार्डनेस अफ सीड कोट इज ड्यू टु स्टोन सेल्स, ठीक छ। स्टोन सेल्सको कारणले गर्दा हुन्छ, ठीक छ, बुझिरहेछौ? हेलो, हजुर। जस्तै टी लिभ्स हुन्छ नि, टी लिभ्सहरुमा पनि पाउँछ है, टी लिभ्सहरुमा पनि पाउँछ, ठीक छ। जस्तै नट्सहरु हैन, अखरोटहरु हुन्छ नि, त्यो अखरोटको बाहिरपट्टिको जुन हुन्छ नि, त्यो पनि के हुन्छ रे? के हुन्छ? त्यो सबै स्टोन सेल्सले गर्दा हुन्छ है, ठीक छ। ल अब यसलाई पनि क्लासिफाई गरेको छ फेरि है। यो स्टोन सेल्स और स्क्लेरिड्सलाई पनि क्लासिफाई गरेको छ। क्लासिफाई के को आधारमा गर्यो भन्दाखेरि के को आधारमा गर्यो?
on the basis of shape है on the basis of shape sclerids are classified as on the basis of shape है on the basis of shape on the basis of shape on the basis of shape sclerids are classified as है के को आधारमा रे on the basis of shape को आधारमा यसलाई चाहिँ क्लासिफाई गर्यो फर्स्टमा के क्लासिफाई गर्यो भन्दाखेरि ब्रेकिस्क्लेरिड्स ठीक छ ब्रेकिस्क्लेरिड्स को मतलब ब्रेकिस्क्लेरिड्स है ब्रेकिस्क्लेरिड्स को मतलब इट इज अफ इरेगुलर शेप है के हुन्छ रे ब्रेकिस्क्लेरिड्स मा अब शेप को आधारमा भइराछ क्लासिफाई हैन भने शेप को त कुरा गर्नै पर्यो हैन सुनिराछौ बोल न भाइहरु बीच बीचमा हजुर हैन अन द बेसिस अफ शेप को आधारमा क्लासिफाई भछ भने त शेप को कुरा गर्नै पर्यो हैन शेप को यसको कुरा गर्दाखेरि यसको चाहिँ शेप कस्तो हुन्छ भन्दाखेरि इरेगुलर शेप हुन्छ है कहाँ हुन्छ रे कस्तो हुन्छ रे शेप इरेगुलर है इरेगुलर शेप छ भने यहाँ अब स्क्लेरेन्कामाको कुरा स्क्लेरेन्कामाको भित्र पढिराछौं भने यिनीहरुको डिपोजिसन कहाँ हुन्छ डिपोजिसनको कुरा गर्दाखेरि लिग्निनहरु कहाँ डिपोजिट भइहाल्छ भन्देर अ अ कहाँ भइदिन्छ है इरेगुलर शेपको हुन्छ ठीक छ अब यसमा पनि हैन बाकी सब स्क्लेरोइड्स मा हैन यो दिस इज द मोस्ट कमन है दिस इज द मोस्ट कमन ठीक छ दिस इज द मोस्ट कमन है मोस्ट कमन हो है मोस्ट कमन हो ठीक छ अनि यो कहाँ पाउँछ भन्दाखेरि यो कहाँ पाउने भयो पल्प फ्रुट्स मा पाउँछ है पल्प फ्रुट्स यो पल्प फ्रुट्स जुन माथि भनेको थियो नि यो फ्रुट्स सम फ्रुट्स लाइक पियर एन्ड गुआभा यिनीहरुमा पाउने भयो है पल्प फ्रुट्स मा त्यस्तै इन्डोकार्प अफ के भनेथे इन्डोकार्प अफ कोकोनट है इन्डोकार्प अफ कोकोनट मा पनि पाउँछ है इन्डोकार्प अफ कोकोनट मा पनि ब्रेकिस्क्लेरेट्स हुन्छ है इन्डोकार्प अफ कोकोनट है इन्डोकार्प अफ कोकोनट मा पनि के हुन्छ रे ब्रेकिस्क्लेरेट्स हुन्छ ठीक छ ल अब त्यस्तै अर्को टाइपको कुरा गर्दाखेरि अर्को के हुन्छ रे के हुन्छ अरु भन त मैक्रो स्क्लेरेट्स मैक्रो भनेको ठुलो हैन मैक्रो भनेको ठुलो है हेर त मैक्रो स्क्लेरेट्स ठीक छ मैक्रो भनेको स्क्लेरेट्स यसलाई रड सेल पनि भनिन्छ है रड शेपको कुरा आयो हैन शेपको बेसिसमा क्लासिफाई भछ भने शेपको कुरा आउनै पर्यो हैन हजुर ठीक छ ल यो चाहिँ कस्तो शेप हुन्छ भने रड शेप हुन्छ है रड शेप ठीक छ रड शेप भयो र यो कहाँ पाउँछ भन्दाखेरि कहाँ पाउँछ लेगुमिनेसी फ्यामिलीमा पाउँछ है कहाँ पाउँछ लेगुमिनेसी फ्यामिलीमा पाउँछ अब लेगुमिनेसी फ्यामिलीको मा फेरि पाउँछ भने यो लेगुमिनेसी फ्यामिलीमा चाहिँ फेरि कहाँ पाउने भयो तिनीहरुको सीड कोटमा पाउने भयो है तिनीहरुको के पाए रे सीड कोटमा पाउने भयो ठीक छ लेगुमिनेसी फ्यामिलीमा पाउँछ है ठीक छ ल त्यस्तै अर्को को कुरा गर्दाखेरि अर्को कहाँ पाए रे एस्ट्रोस्क्लेरोइड्स को मतलब नामै काफी भयो हैन एस्ट्रो भनेको स्टार हैन अनि शेप कस्तो हुनु पर्यो रे कस्तो हुनु पर्यो स्टार शेप्ड हो स्टार शेप्ड हुनु पर्यो कस्तो हुनु पर्यो रे स्टार शेप्ड हुनु पर्यो
ठीक छ हिजो सेलेक्ट पेरेन्ट काइमा भनेको थियो नि सेलेक्ट पेरेन्ट काइमा हजुर स्टार सेप्ट है स्टार सेप्ट अब यो कहाँ पाउँछ भन्दाखेरि यिनीहरू कहाँ पाउने भयो कहाँ पाउने भयो यिनीहरूमा टी लिप्समा पाउँछ है टी लिप्समा पाउँछ है लोटसमा पनि पाउँछ है लोटसको जुन पेटियोल हुन्छ नि लोटसको पेटियोलमा पाउँछ है लोटसको पेटियोलमा है ठीक छ यति एक्जाम्पल तिमीहरू लोकेसन याद राख्नु पर्यो है बुझ्नु पर्यो सम्झिनु पर्यो है ल त्यस्तै अर्को टाइप्सको कुरा गर्दाखेरि अर्को आउँछ ओस्टियोस्क्लेरोइड्स है ओस्टियोस्क्लेरोइड्सको मतलब ओस्टियो भनेको के हुन्छ ओस्टियो भनेको बोन हुन्छ है ओस्टियो भनेको बोन हुन्छ भने यसको साइज कस्तो शेप कस्तो हुन्छ रे बोन सेप्ट हैन बोन सेप्ट है बोन सेप्ट है बोन सेप्ट ठीक छ बोन सेप्ट भयो अब यो पनि कहाँ पाउँछ भन्दाखेरि यो लेगुमिनेसी फ्यामिलीमा पाइरहेको थियो लेगुमिनेसी फ्यामिलीको कुन पार्टमा पाइरहेको थियो रे सीड कोटमा हैन सीड कोट ठीक छ अब यो कहाँ पाउँछ भन्दाखेरि दिस इज फाउन्ड इन द लेगुम सीड्स है लेगुम सीड्समा यिनीहरू पाउँछ है लेगुम सीड्समा ठीक छ बुझ्यो टाइप्स बुझ्यो बोल्नु पर्यो 9 जना मात्र आछ ल त्यस्तै अब के भयो रे स्टोन स्क्लेरोइड्सको कुरा भयो हैन अब अर्को पढ्ने अर्को के हुन्छ भन्दाखेरि टाइप्समा अर्को टाइप्समा के हुन्छ फाइबर हुन्छ स्क्लेरेन्काइमा फाइबर हुन्छ ठीक छ स्क्लेरेन्काइमा फाइबर्सको कुरा गर्दाखेरि ठीक छ स्क्लेरेन्काइमा फाइबर्सको कुरा गर्दाखेरि यसमा के हुन्छ के क्यारेक्टर थाहा छ मेकानिकल सपोर्ट हुन्छ elongated हो मेकानिकल सपोर्टमा काम दिन्छ ठीक छ स्क्लेरेन्काइमा फाइबरको कुरा गर्दाखेरि यसमा चाहिँ के हुन्छ रे भन त इलंगेटेड सेल्स भयो ठीक छ इलंगेटेड एन्ड थिक वाल्ड सेल्स हुन्छ किनभने यो पनि स्क्लेरेन्काइमा हो इलंगेटेड एन्ड थिक वाल्ड सेल्स भयो ठीक छ इलंगेटेड एन्ड थिक वाल्ड सेल्स ठीक छ यिनीहरू ग्रुपमा बस्छ यिनीहरूको सेल्स केमा बस्छ रे ग्रुपमा बस्छ है ग्रुपमा बस्छ ठीक छ अनि कहाँ पाउँछ भन्दाखेरि कहाँ पाउँछ कहाँ पाउँछ यिनीहरू जस्तै पिजेन्टिन जाइलम है पिजेन्टिन कहाँ रे जाइलम हैन जाइलममा हुन्छ कर्टेक्समा हुन्छ फ्लोएममा हुन्छ फ्लोएमहरुमा पनि कुनै फाइबर हुन्छ नि फ्लोएममा हुन्छ एन्ड कर्टेक्समा पनि हुन्छ कर्टेक्समा पनि पाउँछ हैन यिनीहरुको फाइबर चाहिँ के हुन्छ भन्दाखेरि कमर्शियलमा युज हुन्छ है बेच्ने काम गरिन्छ हेलो
हेलो कनेक्सन गएको थियो हजुर अहिले भर्खर ल fibers are used as fibers are used for commercial purpose है कमर्शियल पर्पज को कमर्शियल पर्पज मा चाहिँ यिनीहरुको के हुन्छ अब इलोंगेटेड एन्ड थिक वाल्ड सेल्स हैन अनि यिनीहरुको इन्ड्स कस्तो हुन्छ सेल्सहरुको भने टेम्परिङ हुन्छ है टेम्परिङ इन्ड्स है टेम्परिङ इन्ड्स को मतलब बुझ्छौ टेम्परिङ इन्ड्स को मतलब हुन्छ यस्तो है जस्तै यो फाइबर भयो भने यो हो के टेम्परिङ इन्ड्स अनि ब्लन्ट इन्ड को मतलब यस्तो हुन्छ के दिस इज ब्लन्ट इन्ड दिस इज टेम्परिङ इन्ड है ठीक छ बुझ्यो केटीहरु छैन आज कति जना छ 9 जना बोल्दैनन् त आज 9 जना ल हिजो के पढ्यो रे मेरिस्टेमेटिक टिस्यु पढिसक्यो हैन त्यसपछि पर्मानेन्ट टिस्यु पढिसक्यो हैन पर्मानेन्ट टिस्यु अब के पढ्ने हामीहरु अर्को के छ रे अब सिम्पल पर्मानेन्ट टिस्यु पढिसक्यो अब के पढ्ने कम्प्लेक्स पर्मानेन्ट टिस्यु हैन ल कम्प्लेक्स पर्मानेन्ट टिस्यु ठीक छ ल कम्प्लेक्स पर्मानेन्ट टिस्यु को कुरा गर्दाखेरि के आउँछ रे कम्प्लेक्स पर्मानेन्ट टिस्यु मा जाइलम र फ्लोएम हैन अब हेर न माथिको जुन सिम्पल पर्मानेन्ट टिस्यु भनिरहेको थियो त्यो ओन्ली वान टाइप अफ सेलले बनेको छ हैन केबाट बनेको छ ओन्ली वान टाइप अफ सेल तर कम्प्लेक्स पर्मानेन्ट टिस्यु को मतलब के हुन्छ हैन मोर देन वान टाइप अफ सेल चाहिँ प्रेजेन्ट हुन्छ है मोर देन वान टाइप अफ के हुन्छ सेल्स प्रेजेन्ट हुन्छ ठीक छ मेड अप अफ मोर देन वान टाइप अफ सेल हैन हो यसलाई के पनि भनिन्छ रे मोर देन वान टाइप अफ सेल एलिमेन्ट्स ले पनि भनेको एलिमेन्ट्स पनि भनिन्छ है ठीक छ ल formed from more than one type of cells है or elements one type of cell or elements ले बनेको छ ठीक छ अब यो सेल्स डिफरेंट सेल्स ले बनेको छ भने यिनीहरुको के हुन्छ भन्दाखेरि काम के भइदिन्छ यिनीहरुको फर्म स्ट्रक्चर हैन स्ट्रक्चर एन्ड फंक्सन चाहिँ डिफरेंट भइदेला बट ओरिजिन चाहिँ के हुन्छ अलवेज सेम बुझ्यो स्ट्रक्चर फर्म भनेको स्ट्रक्चर है स्ट्रक्चर एन्ड फंक्सन डिफरेंट हुन सक्छ बट ओरिजिन शुड अलवेज बी सेम है ठीक छ बुझिरहेछौ स्ट्रक्चर एन्ड फंक्शनली फंक्शन के हुन सक्छ रे भन त स्ट्रक्चर फंक्शन डिफरेंट हुन सक्छ ओरिजिन सेम मे डिफर हुन सक्छ बट ओरिजिन इज अलवेज सेम बट ओरिजिन के हुन्छ यिनीहरुको ओरिजिन इज अलवेज सेम है अलवेज सेम ठीक छ बुझ्यो ल यिनीहरुको अब डिफरेंट टाइप्स अफ सेल छ हैन बट दे यिनीहरु युनिट शो गर्छ दे के गर्छ यिनीहरुको दे वर्क एज अ युनिट है दे वर्क एज अ युनिट यिनीहरुको एउटै सँगै मिलेर काम गर्छ बुझ्यो दे वर्क इन युनिट फर
पार्टिकुलर फंक्सन ठीक छ यिनीहरू कम्बाइन भएर र एउटा पार्टिकुलर फंक्सनलाई चाहिँ डिनोट गर्छ जस्तै जाइलम छ हैन जाइलम पेरेन्काइमा छ जाइलम फ्लोएम छ ट्र्याकेट छ जाइलम भेसल्सहरु छ हैन हैन यिनीहरू सबै जाइलमको सेल्सहरु हो जाइलम भयो जाइलम भेसल्स फ्लोएम हैन जाइलम फाइबर्सहरु छ यिनीहरू सबै डिफरेन्ट सेल्स हो बट यिनीहरू सबै मिलेर चाहिँ के गर्छ भन्दाखेरि कन्डक्सनको काम गर्छ केमा कन्डक्ट गर्ने वाटर कन्डक्सन गर्ने मिनरल्स कन्डक्ट गर्ने हैन हो त तिनीहरूको के भयो रे के भयो ह यिनीहरूको टिस्युज हैन सेल्स अर टिस्यु के भयो टिस्यु युनिट वर्क एज युनिट है वर्क एज युनिट टु परफर्म कमन फंक्सन अर पार्टिकुलर फंक्सन है ठीक छ वर्क एज युनिट to perform similar function है or common function ठीक छ or particular function ठीक छ particular function चाहिँ यिनीहरूले गर्छ अब यिनीहरूको कुरा गर्दाखेरि यिनीहरुमा अब के आउँछ जाइलम एन्ड फ्लोएम आर द कम्प्लेक्स पर्मानेन्ट टिस्युहरु हैन यिनीहरु कम्प्लेक्स पर्मानेन्ट टिस्यु हो त जाइलम र फ्लोएम को कुरा गर्दाखेरि लेट्स टक अबाउट फर्स्ट जाइलम है जाइलम ठीक छ जाइलममा कुरा गर्दाखेरि जाइलमले को दियो थियो रे हु गिभन द वर्ड जाइलम सी नागेली ओके नाजेलीले नै दिए थियो ठीक छ त्यसै मेरिस्टेम पनि नाजेलीले नै दिए थियो हैन नाजेली त्यस्तै जाइलम पनि नाजेलीले सी नाजेली है सी नाजेली ठीक छ अब जाइलमलाई के पनि भनिन्छ भन्दाखेरि के भनिन्छ हेड्रोम भनिन्छ है हेड्रोम है हेड्रोम कसले दिए थियो रे हेड्रोम वर्ड भन्ने कसले दिए थियो हेड्रोम भने हेबरल्यान्डले दिए थियो है हेबरल्यान्डले हैन मेरिस्टेमलाई चाहिँ तीनटा जोनमा क्लासिफाई गरेको थियो त्यही मान्छेले चाहिँ यहाँ आएर फेरि हेड्रोम भन्यो जाइलमलाई के भन्यो रे हेड्रोम भन्यो ठीक छ हेड्रोम भन्यो जाइलमलाई के भन्यो हेड्रोम भन्यो फ्लोएमलाई के भनिन्छ फ्लोएमलाई के भन्यो रे फ्लोएमलाई लेप्टम है फ्लोएमलाई के भनिन्छ लेप्टम भनिन्छ ठीक छ ल त्यस्तै अब जाइलम के हो भन त जाइलम भन न जाइलमको काम के हो कन्डक्सनको काम गर्छ है कन्डक्सनको काम गर्छ कन्डक्सन के को काम गर्छ कन्डक्सन अफ वाट कन्डक्सन अफ वाटर ठीक छ अनि मिनरल्स ठीक छ दैट इज अल्सो नोन एज सेप है सेप भनिन्छ ठीक छ वाटर एन्ड मिनरल्स दुईटैलाई चाहिँ कन्डक्ट गर्ने काम गर्छ कहाँ अब यो सेप कहाँबाट कन्डक्ट हुन्छ फ्रम रुट टु अप्पर पार्ट्स अफ लिव्स हैन अपवर्ड डाइरेक्सन हैन अपवर्ड डाइरेक्सनमा मात्र हुन्छ है अपवर्ड डाइरेक्सन फ्रम रुट्स टु डिफरेन्ट पार्ट्स अफ बडी हैन सो दिस इज नोन एज अपवर्ड डाइरेक्सनमा मात्र हुन्छ सो इट इज नोन एज युनिडाइरेक्सनल के हो रे यो जाइलम के हो जाइलमको कन्डक्सन गर्ने काम के हो जहिले पनि युनिडाइरेक्सनल हुन्छ है युनिडाइरेक्सनल भयो ठीक छ युनिडाइरेक्सनल भयो ठीक छ बट फ्लोएम के भइदिन्छ फ्लोएमको मतलब काम हुन्छ उले चाहिँ खाना कन्डक्ट गर्छ खाना त रुटलाई पनि चाहियो हैन त खाना बन्छ कहाँ लिफमा फोटोसिन्थेसिसले अब त्यो लिफले चाहिँ कन्डक्ट गर्छ हैन रुट्सहरुमा डिफरेन्ट पार्ट्स अफ बडीमा हैन सो दे आर बाइडाइरेक्सनल जता पनि ट्रान्सफर हुन सक्छ सो फ्लोएमको कन्डक्सन चाहिँ के हुन्छ रे बाइडाइरेक्सनल हुन्छ ठीक छ ल यसको जाइलमको यो एउटा काम भयो एउटा अझै काम गर्छ यसले दुईटा काम गर्छ है एउटा के गर्दिन्छ जस्तै फाइबर छ यसमा हैन फाइबरले के गर्दिन्छ स्ट्रेन्थ दिदिन्छ हैन मेकानिकल स्ट्रेन्थ पनि फाइबरहरु दिदिन्छ ठीक छ यसले मेकानिकल स्ट्रेन्थ पनि दिन्छ है
मेकानिकल स्ट्रेन्थ पनि दियो। ठिक छ, बुझिरहेछौ? हजुर दाइ। ओके। त्यस्तै सेकेन्डरी जाइलमहरू जुन छ नि, सेकेन्डरी जाइलमहरू के गरिदिन्छ भन्दाखेरि सेकेन्डरी जाइलम के गरिदिन्छ, काठ बनाउने मद्दत गरिदिन्छ हैन। सेकेन्डरी ग्रोथमा गएर चाहिँ के बनाइदिन्छ, वुड बनाइदिन्छ, काठ बनाउने काम गर्छ। ठिक छ, बुझिरहेछौ? हजुर। हो त सेकेन्डरी जाइलम के गर्दियो, सेकेन्डरी ग्रोथबाट काठ बनाउने काम गर्छ है। सेकेन्डरी जाइलम के भयो रे, वुड हो हैन, यिनीहरू काठ बनाउँछ। ठिक छ, सेकेन्डरी जाइलम के हो रे, काठ हो है। ल यहाँ नोटमा लेख के लेख्नु अपवर्ड भइरहेछ। अपवर्ड कहाँबाट भइरहेछ, फ्रम रूट टु लिभ्स हैन, फ्रम अप्पर पार्ट्स अफ बडी रूट्स टु लिभ भइरहेछ। त्यस्तै नोटमा लेख इनफ्लोएम हैन, ट्रान्सलोकेसन अफ फुड अकर्स है। ट्रान्सलोकेसन अफ फुड अकर्स, फुड पार्टिकल्स को ट्रान्सलोकेसन हुन्छ। ठिक छ, अब फुड को ट्रान्सलोकेसन हुन्छ, ट्रान्सलोकेसन अफ फुड अकर्स। अब यो अकर्स हुन्छ भने यो कुन डाइरेक्सनमा हुन्छ रे, दिस इज एनी पनि डाइरेक्सनमा भइहाल्छ है, बाइ डाइरेक्सनल। ठिक छ, दिस इज बाइ डाइरेक्सनल है, बुझिरहेछौ? ल बाइ डाइरेक्सनल छ। ठिक छ, अब जाइलम्सको कुरा भइरहेछ भने जाइलम्स हैज 4 टाइप्स अफ सेल है। जाइलम्स हैज 4 टाइप्स अफ सेल। ठिक छ, जाइलम हैज 4 टाइप्स अफ सेल। जाइलम हैज 4 टाइप्स अफ सेल्स है। जाइलम सँग कति टाइप्स अफ सेल छ रे, 4 टाइप्स अफ सेल। अब 4 टाइप्स को सेल को बारेमा अब कुरा गर्ने, कुन सेल हुन्छ भन त, जाइलम ट्र्याकिड्स है। ठिक छ, जाइलम ट्र्याकिड्स है, जाइलम ट्र्याकिड्स हुन्छ। जाइलम ट्र्याकिड्समा अब के जाइलम ट्र्याकिड्सको क्यारेक्टरको कुरा गर्छौँ हामीहरू। यो सेलको क्यारेक्टर चाहिँ कस्तो हुन्छ हैन, यो सेल पहिला के हुन्छ रे, भन त, यो सेलका चाहिँ दिस सेल इज इलोंगेटेड सेल्स है। सेलको चाहिँ नेचर कस्तो भयो रे, लामो सेल्स है न, इलोंगेटेड सेल्स। अब अरु सेल्सको फिचर्सहरु हेर्दाखेरि दिस सेल इज थिक वाल्ड है, थिक वाल्ड छ। थिक वाल्ड हुने बित्तिकै के भयो रे, डेड हुनु पर्यो हैन, डेड छ। मोस्टली थिक वाल्ड सेल्स आर डेड हैन, यो पनि डेड छ हैन। ठीक छ, बुझिरहेछौ? अब डेड किन भयो भन्दाखेरि यिनीहरुमा पनि लिग्निनको डिपोजिसन अकर्स हुन्छ है। लिग्निनको डेड किन भयो भन्दाखेरि ड्यू टु लिग्निन डिपोजिसन है, ड्यू टु, सुनिरहेछौ भन न यार। हजुर हजुर, लिग्निनको डिपोजिसनको कारणले। ठीक छ, बुझिरहेछौ? ठीक छ, हजुर। ल अरु यसको बारेमा कुरा गर्दाखेरि दिस इज द मोस्ट प्रिमिटिभ है। पहिला पहिलाको प्लान्ट्सहरुमा हैन, पहिला पहिलाको जब एडाप्टेसन आइरहेको थियो प्लान्ट्सहरुमा नि हैन, एकदम ब्रायोफाइटा टेरिडोफाइटा जिम्नोस्पर्म तिर गइरहेको थियो भने नि हैन, प्लान्ट्सहरुको यिनीहरुको त अब के भइरहेको थियो, के भइरहेको थियो रे, प्लान्ट्सहरुको चाहिँ हैन फिचर्सहरु एडभान्स भइरहेको थियो। त्यति बेला चाहिँ सबभन्दा प्रिमिटिभ चाहिँ कन्डक्ट गर्ने काम कहिले गर्थ्यो भन्दाखेरि यो ट्र्याकिड्सले नै गर्थ्यो। ठीक छ, तर अहिलेको मोडर्न फ्लोरिङ प्लान्ट्सहरुमा केले गर्छ कन्डक्टिङ काम, मेन कन्डक्टिङ काम केले गर्छ, भेसलले गर्छ हैन। भेसल इज द
एडभान्स टाइप अफ कन्डक्टिङ इलिमेन्ट तर मोस्ट प्रिमिटिभ बनेको मोस्ट प्रिमिटिभ कन्डक्टिङ पार्ट हो है दिस इज मोस्ट प्रिमिटिभ कन्डक्टिङ पार्ट कन्डक्टिङ एलिमेन्ट है कन्डक्टिङ एलिमेन्ट बनाऊ और पार्ट्स बना ठीक छ अफ पार्ट्स अफ जाइलम ठीक छ बुझियो मोस्ट प्रिमिटिभ कन्डक्टिङ एलिमेन्ट ठीक छ मोस्ट कन्डक्टिङ एलिमेन्ट भयो भन्दाखेरि किन भन्यो भन्दाखेरि यिनीहरू हैन यिनीहरू चाहिँ हैन टेरिडोफाइटा जिम्नोस्पर्ममा चाहिँ कन्डक्सन अफ मिनरलको काम गर्थ्यो वाटर र मिनरलको काम गर्थ्यो है ठीक छ ल टेरिडोफाइटाहरुमा नि जिम्नोस्पर्माहरुमा नि जाइलम बनाउने काम मात्र ट्र्याकिड्सको हुन्छ ठीक छ त्यसमा अरु कुनै टाइप्स अफ सेल पाउँदैन है त्यसमा अरु कुनै टाइप्स अफ सेल पाउँदैन है र यिनीहरू चाहिँ सबै भेस्कुलर प्लान्ट्समा पाउँछ भेस्कुलर प्लान्ट्स भनेको जसमा जाइलम हुन्छ है इन्क्लुडिङ एन्जियोस्पर्म ठीक छ ओन्ली ट्र्याकिड्स हैन ट्र्याकिड्स फर्म्स जाइलम इन कहाँ रे ओन्ली ट्र्याकिड्स फर्म जाइलम इन कहाँ भन त टेरिडोफाइटा है हो टेरिडोफाइटामा चाहिँ केबाट कन्डक्सन हुन्छ भन्ने सोध्यो भने त्यो के लाउने जाइलम भेसल नलाउने है ट्र्याकिड्स लाउने भन्नुको मतलब है र जिम्नोस्पर्मबाट ठीक छ हैन ठीक छ ल हेर न ड्यू टु लिग्निफाइड डिपोजिसन हैन सेल्समा चाहिँ लिग्निफाइड डिपोजिसन भइराछ भने यसले के गर्दिन्छ मेकानिकल सपोर्ट दिदिन्छ हैन मेकानिकल सपोर्ट पनि दिदिन्छ है मेकानिकल सपोर्ट पनि दिदिन्छ अब ओन्ली ट्र्याकिड्स आर फाउन्ड इन द टेरिडोफाइटा एन्ड जिम्नोस्पर्म भने यसमा चाहिँ के काम गर्दिन्छ यसले के काम गर्दिन्छ कन्डक्सनको काम गर्दिन्छ हैन अब के कन्डक्ट गर्छ यहाँ मिनरल्स एन्ड वाटर है यहाँ चाहिँ यिनीहरुमा चाहिँ मिनरल्स एन्ड वाटर चाहिँ कन्डक्ट के गर्दिन्छ ट्र्याकिड्सले गर्दिन्छ ठीक छ बुझ्यो बोल्न रे केही बुझ्यो दाइ फंक्शन चाहिँ कन्डक्सन Okay. अफ मिनरल हुन्छ के फंक्शन भाइ कन्डक्सन अफ वाटर एन्ड मिनरल हुन्छ हैन कन्डक्सन अफ वाटर मिनरल त मिनरल्स लेख्या छु त भाइ यहाँ लेख्या छैन कन्डक्सन अफ वाटर एन्ड मिनरल्स के भनिरहेछ ए अफ छुटे त्यो त्यही भएर हैन फंक्शन सोधिरहेको थिएँ मैले यसको फंक्शन त्यही हो फंक्सन एउटा के भयो एउटा लिग्निफाइड भएको कारणले चाहिँ मेकानिकल सपोर्ट पनि दिने भयो अनि कन्डक्सन अफ वाटर र मिनरल्स पनि फंक्सनको काम गर्छ हैन बुझ्यो अब ट्र्याकिड्स चाहिँ इट इज फाउन्ड इन अल भेस्कुलर प्लान्ट्स भनेको जहाँ जाइलम र फ्लोएमको चाहिँ जाइलम र फ्लोएम कहाँबाट सुरु भएको छ टेरिडोफाइटाबाट कि जिम्नोस्पर्मबाट टेरिडोफाइटाबाट हैन त टेरिडोफाइटादेखि लिएर सबै एन्जियोस्पर्मसम्म चाहिँ ट्र्याकिड्स पाउने गर्छ हैन हेर त यहाँ टेरिडोफाइटा पाइरहेछ हैन तर ओन्ली ट्र्याकिड्स आर फाउन्ड इन फर्म्स जाइलम है इन द टेरिडोफाइटामा त हैन भेस्कुलर भयो तर ओन्ली ट्र्याकिड्स आर प्रेजेन्ट है अरु चाहिँ प्रेजेन्ट हुन्छ कि हुँदैन त त्यो पछिको कुरा गर्छ है यसमा टेरिडोफाइट छ इन्क्लुडिङ एन्जियोस्पर्म मिलाएर सहित है
एन्जियोस्पर्मसँग सहित है ठीक छ ल पिट्सको कुरा गर्दाखेरि हिजो पिट्स भनेको थिएँ नि मैले अनि यिनीहरुमा चाहिँ के हुन्छ रे बोर्डर पिट्स हुन्छ है बोर्डर पिट्स आर प्रेजेन्ट है बोर्डर पिट्स प्रेजेन्ट ठीक छ बुझ्यो बुझ्यो कि बुझेन कसरी भयो भन्ने ट्र्याकिड्स बुझ्यो ल अब सेकेन्ड नम्बरको टाइप्स अफ सेलमा जाऊँ यसो जाइलम भेसल्स है जाइलम के हो रे के पर्ने रे जाइलम भेसल्स भन न जाइलम भेसल्स जाइलम भेसल है ठीक छ जाइलम भेसल्सलाई मैले के भनेको थिएँ रे मैले माथि एडभान्स टाइप अफ कन्डक्टिङ एलिमेन्ट भनेको थिएँ नि हैन एडभान्स टेस्ट यो सेल्सको फिचर्सको कुरा गर्दाखेरि यसको पनि के रे लङ हुन्छ लङ सिलिन्ड्रिकल ट्युबुलर स्ट्रक्चर है ट्युबुलर स्ट्रक्चर फाउन्ड बाइ मेनी सेल्स है मेनी सेल्सबाट बनेको हुन्छ हैन यसले पनि लङ इलंगेटेड है लङ इलंगेटेड सेल्सबाट बनेको छ यो पनि ठीक छ लङ इलंगेटेड है लङ इलंगेटेड सेल्स है लङ इलंगेटेड सेल्सबाट बनेको छ ठीक छ लङ इलंगेटेड त सेल्स त भयो अब यसमा पनि के भदिन्छ थिक वाल्ड ठीक छ अब थिक वाल्ड भयो भने के हुनु पर्यो डेड हैन थिक वाल्ड भयो भने डेड हुनु पर्यो हैन ठीक अब डेड किन भयो भन्दाखेरि यसमा पनि लिग्निनको डिपोजिसन भयो ठीक छ लिग्निफाइड भयो है लिग्निफाइड भएर डेड भयो बट यसमा चाहिँ लिग्निनको जुन डिपोजिसन हुन्छ नि त्यो ट्र्याकिड्स भन्दा कम हुन्छ है बट लेस देन ट्र्याकिड्स है ट्र्याकिड्सको भन्दा यिनीहरुमा चाहिँ लिग्निनको डिपोजिसन के हुन्छ रे कम हुन्छ ठीक छ बुझिरहेछौ ल त्यस्तै यसलाई के भनेको थिएँ मैले रे दिस इज एडभान्स टाइप अफ कन्डक्टिङ एलिमेन्ट मतलब एडभान्स जुन प्लान्टहरु छ नि एन्जियोस्पर्महरु त्यसमा चाहिँ यसले के गर्छ भन्दाखेरि के गर्छ कन्डक्टिङको काम गर्छ के कन्डक्ट गर्छ वाटर र मिनरल्स हैन एडभान्स टाइप अफ कन्डक्टिङ सिस्टम है एडभान्स टाइप अफ कन्डक्टिङ एलिमेन्ट अर सिस्टम है सिस्टम अफ के जाइलम है जाइलमको चाहिँ दिस इज एडभान्स्ड कन्डक्टिङ सिस्टम हो ठीक छ ल हेर न अब कन्डक्ट त यो पनि गरिरहेछ ट्र्याकिड्स पनि गरिरहेछ हैन अनि भेसलले पनि गरिरहेछ भने यिनीहरुको चाहिँ अब लुमेनको कुरा गर्छौ भने लुमेन अब सेल्सको बीचमा लुमेन हुनु पर्यो नि केही वाटर मिनरल्स कन्डक्ट गर्नलाई हो अब लुमेनको कुरा गर्छौ भने लुमेन अफ भेसल्स इज ग्रेटर देन लुमेन अफ ट्र्याकिड्स है के भन्यो रे डायमिटर अफ लुमेन के को डायमिटर लुमेन अफ भेसल्समा जुन लुमेन छ नि लुमेन भनेको के हो जस्तै यो लुमेन हो हैन यहाँ चाहिँ सेल्सहरुको प्रेजेन्स छ सेल्सहरुको फिजिकली प्रेजेन्स छ हैन यता पनि प्रेजेन्ट छ अनि दिस पार्ट इज लुमेन यसको डायमिटर हेर्यो भने हैन यसको डायमिटर हेर्यो भने भेसल्सको चाहिँ के हुन्छ बडी हुन्छ के भन्दा ट्र्याकिड्स भन्दा एडभान्स भयो हैन धेरै कन्डक्ट गर्नलाई एडभान्स भयो ठीक छ भेसल्सले ठीक छ बुझिरहेछौ
हेलो हजुर बोल्दैन यार यिनीहरू भेसल्सलाई के पनि भनेको छ रे भेसल्स आर सेप्टालेस ट्र्याकिट्स भन्यो भेसल्स आर सेप्टालेस सेप्टा भनेको इन्डिलेस सेप्टम कुनै सेप्टम छैन है सेप्टम छैन बुझिरहेछौ ल हेर न माथि जुन ट्र्याकिट्स छ नि ट्र्याकिट्सले एउटै सेलबाट बनेको हुन्छ बट भेसल्स आर फर्मड अफ मेनी सेल्स ठीक छ फर्म बाई सेभरल सेल्स है यो ट्र्याकिट्स जुन छ नि फर्मड फ्रम सिंगल सेल है सिंगल सेल्सबाट बनेको छ इलंगेटेड सेल है एउटै सेलले बनाउँछ है only one cell from ट्र्याकिट्स है ट्र्याकिट्स एउटै सेलले बनेको छ ठीक छ तर भेसल्स केबाट बनेको हुन्छ भन त मेनी सेल्सबाट बनेको हुन्छ हैन ग्रुप अफ सेल्स मिलेर चाहिँ यिनीहरुको इन्ड चाहिँ के भइदिन्छ डिजोल्युसन भइदिन्छ जस्तै एउटा यहाँ एउटा सेल भयो ठीक छ यहाँ एउटा सेल्स भयो एउटा यहाँ सेल्स भयो र यो सेल्स जब म्याच्युरिटी पाउँछ नि म्याच्युरिटी पाउँछ के को लागि कन्डक्टिङ सिस्टमको लागि अनि कन्डक्टिङ सिस्टमको लागि म्याच्युरिटी पाउँछ भने यिनीहरुको जुन सेल्स छ नि यिनीहरुको चाहिँ के भइदिन्छ इन्डहरु चाहिँ दिन्छ ठीक छ यहाँ इन्ड थियो डिजोल्भ भयो कन्डक्टिङ सिस्टमको रूपमा बुझ्यो त्यही भएर भनिएको छ फर्मड बाई सेभरल सेल्सबाट बन्यो बट यिनीहरुको के छ बट इन्ड्स आर डिजोल्भ छ हैन बट विथ के भयो रे डिजोल्युसन अफ इन्डवाल्स है इन्डवाल्स यिनीहरुको के भयो डिजोल्भ भएर एउटै कन्डक्टिङ सिस्टम बनायो हैन तर डिफरेन्ट सेल्स थियो पहिला म्याच्युर्ड भएर चाहिँ के भयो रे के ए बोल्दैन यार इन्ड्सहरु डिजोल्भ भयो ठीक छ अब यसको कुरा गर्दाखेरि यो पनि चाहिँ के गर्छ भन्दाखेरि के गर्छ कन्डक्ट गर्छ हैन कन्डक्सन अफ वाटर एन्ड मिनरल्स को काम गर्छ ठीक छ मिनरल्स को काम गर्छ छौ तिमीहरु यहाँ बोल्दैन त तिमीहरु हजुर हेलो बुझिरा छैनौ ननक सिंह आर यु गेटिङ हाँ सर जी ननक हाँ सर जी सुती सक्यो नहीं शुद्धि नहीं हुए थे हाँ समझ जी रहे हो ना समझ रहे हो जी जी सर जी कहाँ से हो भाई नेपाल से हो कि इंडिया से मैं नेपाल से ही हूँ सर हाँ नेपाल से ही सर हेलो हाँ सर जी बोलिए ना नेपाली है ना भाई हाँ जी नेपाली हूँ मैं अच्छा ल त यहाँ डायमिटर अफ ल्युमेन अफ भेसल्स के छ बढी छ भने अनि यिनीहरुको कन्डक्सन अब कहाँ हुन्छ कन्डक्ट वाटर चाहिँ मिनरल कन्डक्ट गर्यो हैन बट कन्डक्सन कहाँ हुन्छ फास्टर कहाँ हुनु पर्यो भेसल्समा हुनु पर्यो किनभने यिनीहरुको लुमेन चाहिँ के छ ल्युमेन भेसल्सको के छ ठुलो छ भने धेरै अमाउन्टको चाहिँ वाटर र मिनरल्स चाहिँ कन्डक्ट गर्छ नि सो भेसल्स हैज फास्टर कन्डक्टिङ सिस्टम देन ट्र्याकिट्स है हैन भेसल कन्डक्ट्स फास्टर देन ट्र्याकिट्स यो त लजिकल कुरा भयो हैन किनभने ल्युमेन
ल्युमेन के डायमिटर छ बढी छ भेसलको ल्युमेन चाहिँ डायमिटर बढी छ त्यही भएर चाहिँ फास्टर कन्डक्ट गर्छ ठीक छ ल त्यस्तै हेर न अहिलेसम्म सबभन्दा बढी लेन्थको चाहिँ बढी लेन्थको भेसल छ थाहा छ तिमीहरूलाई कहाँ पाउँछ सबभन्दा बढी लेन्थको 10 सेन्टिमिटर पाउँछ हैन 10 नर्मल हैन मिटरको हुन्छ चाहिँ 2 to 5 मिटर चाहिँ पाउँछ कहाँ 2 to 5 मिटर पाउँछ ओकमा या युक्लाइप्टसमा ठीक छ यो चाहिँ दिस इज द लंगेस्ट भेसल यिनीहरुमा पाउँछ है लंगेस्ट भेसल्स आर फाउन्ड इन ओक अर युक्लाइप्टसमा पाउँछ ठीक छ ल बुझिरहेछौ ठीक छ अब स्पेशल पोइन्ट्सको कुरा गर्दाखेरि अहिलेसम्म तिमीहरुको डेड टिस्यु कहाँ पायो एउटा स्क्लेरेन्कामामा पायो हैन ट्याकेट्समा र भेसल्समा है ठीक छ लिग्निफाइड सेल वाल कहाँ पायो स्क्लेरेन्कामा ट्याकेट्स र भेसल्समा अहिलेसम्म यति मात्र पाएको हैन ल यति हो बुझ्नु पर्ने भेसल्सको बारेमा ठीक छ अब भेसल्सको बारेमा भइसक्यो अब के को बारेमा पढ्ने जाइलम पेरेन्काइमा है दिस इज द थर्ड टाइप अफ सेल दैट इज जाइलम पेरेन्काइमा है जाइलम पेरेन्काइमाको कुरा गर्दाखेरि यो चाहिँ कुन हो लिभिङ होला कि डेड टिस्यु होला भन त लिभिङ जाइलम पेरेन्काइमाको क्यारेक्टरको कुरा गर्दाखेरि जाइलम पेरेन्काइमाको क्यारेक्टरको कुरा गर्दाखेरि यसको सेल्स कस्तो होला लिभिङ होला हैन लिभिङ किन भयो थिन वाल्डले लिभिङ किन भयो किनभने यिनीहरुको सेल वालमा चाहिँ सेलुलोज पाउँछ के थिन वाल छ ठीक छ हो यिनीहरुको थिन वाल्ड भयो भने के हुनु पर्यो लिभिङ हुनु पर्यो हैन लिभिङ सेल्स भयो अनि लिभिङ सेल्स भयो किन भन्दाखेरि वाल्समा चाहिँ के हुन्छ रे वाल अफ सेलुलोज है लिग्निन नभएर के भइदियो रे सेलुलोज छ है यिनीहरुको सेल वालमा चाहिँ के छ सेलुलोज छ त्यही भएर के भयो लिभिङ भयो ठीक छ ल एकछिन है गाइज इम्पोर्टेन्ट कल आयो एउटा एकदम जरुरी
हेलो सरी गाइज फर डिस्टर्बेन्स। ल के भयो रे लिभिङ सेल भयो। किन भयो लिभिङ? किनभने यिनीहरूको चाहिँ सेल वालमा चाहिँ सेलुलो छ। ठिक छ। अब यिनीहरू झ्यालेम के काम होला भन त? यसले पनि चाहिँ कन्डक्सनको काम गर्छ। मिनरल अफ वाटर कन्डक्सनको काम गर्छ। ठिक छ। कन्डक्सनको काम गर्छ बट अफ सर्ट है हैन। एन्ड लेटरल कन्डक्सन अफ वाटर। लेटरल भनेको कतातिर? जस्तै यो प्लान्ट बडी भयो भने हैन, दिस इज एउटा सेक्सन गरिरहेछौ भने हैन, एउटा भर्टिकल सेक्सन गर्छौ भने दिस इज द मेडियल सेक्सन। ठिक छ। लेटरल भनेको अब यो लाइनबाट यो मेडियल लाइन मेडियन बडीबाट कहाँ गइरहेछ रे? लेटरल जान्छ है, बाहिरपट्टि जान्छ है। मिडल बडी एक्सिसबाट बाहिरपट्टिबाट जान्छ। द्याट इज लेटरल कन्डक्सन है। लेटरल कन्डक्सन। अब लेटरल कन्डक्सन जान्छ भने त्यो सर्ट डिस्टेन्सको लागि जान्छ। बुझ्यो? कन्डक्सन त गर्यो तर कहाँ गर्यो? लेटरली कन्डक्सन गर्यो। ठिक छ। लेटरली कन्डक्सन गर्यो। के कन्डक्सन गर्यो? जाइलमको कुरा भइरहेछ भने वाटर र मिनरल्स है। वाटर र मिनरल्स अब कन्डक्ट गर्यो कहाँ गर्यो? द्याट इज लेटरल हैन। लेटरली कन्डक्सन गर्यो। ठिक छ। इन द लेटरली कन्डक्सन गर्यो। लेटरली एन्ड फर के को लागि भन न? फर सर्ट डिस्टेन्स है। फर सर्ट डिस्टेन्स फर सर्ट डिस्टेन्स ट्रान्सपोर्ट। ठिक छ। र यसलाई अरु पनि काम गर्छ। एउटा स्टोरेजको काम गर्छ है। हेल्प्स इन स्टोरेज। ठिक छ। एउटा कन्डक्सनको काम गर्यो, एउटा स्टोरेजको काम गर्यो। ठिक छ। अब हेल्प्स इन स्टोरेज। अब के स्टोर गर्ला? स्टोरेजको त काम गर्यो तर के स्टोर गर्छ ले? भन त के स्टोर गर्छ? सुगरहरू। ठिक छ। सुगर्स। ठिक छ। त्यस्तै स्टार्चको हैन, त्यस्तै लिपिड्सको र टेनिन्सहरूको चाहिँ यिनीहरू स्टोर गर्छ। ठिक छ। बुझिरहेछौ? बुझ्यो? हजुर जाइलम पेरेन्काइमा बुझ्यो? बुझ्यो। ल जाइलम पेरेन्काइमा यति मात्र तिमीलाई बुझ्नु पर्ने छ। दिस इज सेल्स, लिभिङ सेल्स है। दिस इज एक्स्ट्रा लगाऊ यहाँ। थिन वाल र लिभिङ सेल्स। जाइलममा यही मात्र एउटा के छ रे? लिभिङ छ। बाकी सब डेड हुन्छ। बाकी सब के हुन्छ? डेड हुन्छ है। डेड हुन्छ। ठिक छ। ल जाइलम पेरेन्काइमा इज द ओन्ली cells that is living in the xylem. All the cells are dead छ है। ठिक छ। ल अर्को कुरा गर्दाखेरि अब आयो के? जाइलम फाइबर और वुड फाइबर पनि भनिन्छ है। हो, जाइलम फाइबर और वुड फाइबर पनि भनिन्छ। ठिक छ है। ल अब जाइलम फाइबरको कुरा गर्दाखेरि यो पनि के हो रे? के भो भन त? के हो भन न? यसमा पनि के हुन्छ रे? यसमा पनि बोर्डर पिट, जाइलम भेसल्स पिट हुन्छ है। यहाँ बोर्डर पिट्स हुन्छ है। बोर्डर पिट्स। अब यसमा पनि के हुन्छ भन्दाखेरि के हुन्छ? इलोंगेटेड त हुन्छ यो पनि सेल, बट इट इज लेस इलोंगेटेड देन ट्रैकिड्स एन्ड भेसल। ट्रैकिड भेसल्समा इलोंगेटेड सेल्सहरू थियो हैन, त्यस्तै यसमा पनि इलोंगेटेड सेल्स हुन्छ बट इलोंगेसन इज लेस देन ट्रैकिड्स एन्ड भेसल। ठीक छ। ठीक छ। र यसमा पनि के हुन्छ रे? के हुन्छ? लिटिल और स्लाइट
स्लाइटली इलेटेड सेल्स हो, इलिङ्गेटेड सेल्स भयो, सेल्स भयो। अब सेल्स के हुन्छ रे, थिक वाल्ड कि थिन वाल्ड? भन न। डेथ हो भने ठिक नै होला। हो, डेड छ भने के हो? ठिक थिक हुन्छ है, थिक हुन्छ। थिक किन हुन्छ भन त? लिग्निफाइड डिपोजिसन अफ लिग्निन। डिपोजिसन अफ लिग्निनको Okay. लागि लिग्निफाइड थिक वाल्ड हो, थिक वाल्ड हुन्छ। अनि थिक वाल्ड भयो भने डेड नै हुन्छ, डेड इन्भेन्ट। ठिक छ, ठिक छ। फाउन्ड एबन्डेन्टली इन पेरासुट, पेरासुटमा चाहिँ बढी पाउँछ है। पोरासुट, पोरासुट भनेको थाहा छ? जस्तै एउटा लग तिमीहरू हेर्छौ भने बिचको जुन यो पार्ट हुन्छ नि, बिचको पार्टको कलर एउटा डिफ्रेन्ट हुन्छ हैन? अनि वरिपरिको काठको चाहिँ डिफ्रेन्स हुन्छ, ट्रान्सभर्स सेक्सन हेर्छौ भने हैन? अनि यो चाहिँ यो जुन बिचको पार्ट हुन्छ नि, त्यो एकदम स्ट्रङ हुन्छ। किन? लिग्निन र टेनिन्सको चाहिँ डिपोजिसन भएर। तर यो जुन वरिपरिको पार्ट हुन्छ नि, स्लाइटली व्हाइटिश कलरको हुन्छ, नोटिस गरेका छौ काठमा? अनि त्यो चाहिँ के हो? पेरासुट हो है। पोरासुटको मतलब इनरमा चाहिँ त्यति हार्ड भएर बसेको हुँदैन। बुझ्यो? दिस इज पेरासुट, दिस इज पोरासुट, दिस इज वाट? हार्डवुड है, हार्डवुड भनिन्छ त्यसलाई। बुझ्यो? अब पेरासुट र हार्डवुड बुझ्यो कि बुझेन? बुझ्यो। बोल्न रे केही हो। एबन्डेन्टली फाउन्ड इन कहाँ रे? पेरासुट, पोरासुट है, पोरासुटमा पाउँछ। ठिक छ, बुझ्यो? बुझ्यो दाइ। ल त्यस्तै अब हेर न, सबै प्लान्ट्स पार्ट डेड छ एक्सेप्ट जाइलम पेरेन्काइमा। जाइलम पेरेन्काइमा के छ रे? लिभिङ छ है। ठिक छ। ल त्यस्तै नोटको कुरा गर्दाखेरि नोटमा कुरा गर्छौ भने नोटमा लेख। ठिक छ। स्ट्रक्चर अफ जाइलम है, स्ट्रक्चर अफ जाइलम। जाइलमको स्ट्रक्चर डाइकोटमा के भइदिन्छ? डाइकोटमा कस्तो हुन्छ? डाइकोटमा जाइलमको स्ट्रक्चर थाहा छ कस्तो हुन्छ? पोलिगोनल है। पोलिगोनलको मतलब धेरै साइड्स भएको है, धेरै साइड्स भएको, यस्तो पोलिगोनल्स भनिन्छ हैन? यिनीहरू पोलिगोनल्स हो हैन? यस्तो हैन? यस्तो भइदिन्छ पोलिगोनल्स। ठिक छ। तर मोनोकोटमा के भइदिन्छ? मोनोकोटमा भन त। मोनोकोटमा के भइदिन्छ? ओभेल भइदिन्छ, यस्तो भइदिन्छ हैन? ओभेल राउन्ड भइदिन्छ हैन? रुट्सको तिमीहरू स्ट्रक्चर हेर्छौ भने कस्तो हुन्छ रुट्समा हैन? मेटाजाइलम यता हुन्छ, प्रोटोजाइलम यता हुन्छ हैन? यहाँ चाहिँ फ्लोएम भयो, फेरि यता हुन्छ हैन? 8 to 9 हुन्छ नि, 8 to 9 जाइलमको स्ट्रक्चर पाउँछ नि रुट्समा हो। त यिनीहरू चाहिँ मोनोकोटको रुटमा यस्तो पाउँछ, तर डाइकोटको रुटमा कस्तो पाउँछ? डाइकोटको रुटमा यस्तो पाउँछ हैन? फेरि एउटा यस्तो पाउँछ हैन? फेरि यहाँ फ्लोएम केमियमहरू हुन्छ, फेरि यहाँ यस्तो पाइदिन्छ हैन? यस्तो पाइदिन्छ स्ट्रक्चरली हेर्छौ भने। ठिक छ। त त्यही भएर मोनोकोटमा कस्तो पाउँछ? ओभेलर राउन्ड पनि हुन्छ है, ओभेलर राउन्ड। ठिक छ। ल अब एउटा अझै छ, टाइलोसिस भन्ने छ। टाइलोसिस भनेको के भने थे रे? व्हाट इज टाइलोसिस? टाइलोसिस सोधेछ है। टाइलोसिस भनेको इनग्रोथ है, बैलून लाइक इनग्रोथ थ्रू पिट्स। अब पिट्सको कुरा भनेको थिए जो हैन? सपोज दिस इज सेल मेम्ब्रेन छ भने हैन? सेल वाल छ भने यहाँ चाहिँ प्राइमरी, सेकेन्डरी हैन, टर्सरी चाहिँ हुन्छ हैन? मिडल एमिलामा हो। अनि यो पार्ट चाहिँ पिट हो। अनि यो पिट के भइदिन्छ भन्दाखेरि दिस पिटको सेल भित्र चाहिँ बैलून जस्तो ग्रोथ भइदिन्छ के यस्तो। ठिक छ।
हो यहाँ त छरी छ हैन यो चाहिँ बेलुन जस्तो ग्रोथलाई के भनिन्छ टाइलोसिस भनिन्छ ठीक छ इन द ल्युमेन अफ भेसल एन्ड ट्र्याकिट्स ठीक छ अब सिल्स छ हैन अब यो त ट्र्याकिट्स हो हैन ट्र्याकिट्स भयो अब ट्र्याकिट्सको ल्युमेन जुन छ नि ल्युमेनमा के भइदिन्छ भित्र इनग्रोथ भइरहेछ बैलिन जस्तो इनग्रोथ भइन्छ ल्युमेन के भयो नेर्भर भइदिन्छ हैन नेर्भर भइदिन्छ यसको साइज इन्क्रिज भयो भने चाहिँ ल्युमेनलाई ब्लक गरिदिन्छ र ट्रीलाई के भइदिन्छ ट्रीमा वाटर कन्डक्सन हुँदैन मिनरल कन्डक्सन हुँदैन खाना बन्दैन अनि प्लान्ट्स बडी के भइदिन्छ मरिहाल्छ बुझिरहेछौ बुझ्यो नि वाटर टाइलोसिस भनेको के हो भने बुझ्यो नि है बुझ्यो कि बुझेन बुझ्यो ओके टाइलोसिस भनेको के हो रे दैट इज इनग्रोथ अफ balloon like ingrowth of ingrowth through pits को थ्रु भइराछ है ठीक छ के हो रे यो balloon like ingrowth through pits in कहाँ in the lumen of vessel है lumen of vessels को lumen भयो यसको साइज इन्क्रिज भयो भने के भइदिन्छ vessels and tracheids यो के गरिदिन्छ ब्लक गरिदिन्छ के ब्लक्स देम है ब्लक गर्ने काम पनि गर्छ त्यही भएर वाटर मिनरल कन्डक्सन ब्लक हुन्छ र प्लान्ट बिरुवा मर्छ बुझ्यो टाइलोसिस भनेको बुझिरहेछौ हजुर बोल न रे बोल कहीं ल त्यस्तै अब टाइप्स अफ जाइलमको कुरा गर्दाखेरि टाइप्स अफ जाइलमको बारेमा अलिक पढौँ है टाइप्स अफ जाइलम कस्तो कस्तो हुन्छ जाइलमहरू टाइप्स अफ जाइलमको कुरा गर्दाखेरि फर्स्ट कुन टाइप्स पढ्ने रे बेस्ड अन ओरिजिन ठीक छ बेस्ड अन ओरिजिनको टाइप्समा ठीक छ पहिलो के पढ्ने बेस्ड अन ओरिजिन है ओके बेस्ड अन ओरिजिनको बेसिसमा जाइलम चाहिँ दुईटा किसिमको हुन्छ कुन जाइलम हुन्छ एउटा के भयो रे बेस्ड अन जाइलमको रूपमा चाहिँ के हुन्छ बेस्ड अन जाइलम के हुन्छ एकमा प्रोटोजाइलम है प्रोटोजाइलम हुन्छ ठीक छ प्रोटोजाइलम त्यस्तै सेकेन्डमा के भइदिन्छ मेटाजाइलम भयो ठीक छ मेटाजाइलम ठीक छ अब प्रोटोजाइलमको कुरा गर्छौ भने प्रोटोजाइलममा के हुन्छ फर्स्ट फर्मड ठीक छ फर्स्ट फर्म जुन पहिलो बन्छ नि जुन जाइलम पहिलो बन्छ दैट इज प्रोजाइलम ठीक छ प्रोजाइलम छ भने यसको मतलब इमेच्योर्ड होला हैन अहिले मेच्योरिटी गेन गरेको छैन मतलब यसमा फाइबरहरु पनि नहोला थिकनिङ पनि नहोला ठीक छ बुझ्यो फर्स्ट फर्म जाइलम है फर्स्ट फर्म जाइलम भयो फर्स्ट फर्म जाइलम बनिरहेछ जुन भर्खरै बनेको भर्खरै बच्चा जस्तै चाइल्ड एकदम बच्चा ठीक छ बच्चा जाइलम ठीक छ फर्स्ट फर्म जाइलम ठीक छ अब यसले चाहिँ के हुन्छ अब इनियर मेच्युर्ड भयो छैन भने के भइदिन्छ थिकनिङ नहोला हैन थिकनिङ के भइदिन्छ होला तर थिकनिङ कहाँ हुन्छ थिकनिङ थोरै हुन्छ ल कहाँ हुन्छ थिकनिङ भन्दाखेरि कहाँ हुन्छ एंगुलरमा हुन्छ है एंगल्सहरुमा मात्र ठीक छ जस्तै यो सपोज हैन डाइकोटमा चाहिँ यो हेक्सागोनल सेल्स भयो भने यो एंगल हो हैन अनि एंगलमा मात्र थोरै हैन थिकनिङ हुन्छ हैन थिकनिङ कहाँ हुन्छ थिकनिङ थोरै हुन्छ र कहाँ हुन्छ एंगुलरमा हुन्छ है एनुलर थिकनिङ ठीक छ र यसलाई के पनि भनिन्छ स्पाइरल है स्पाइरल थिकनिङ ल यसमा के हुन्छ इमेच्योर्ड छ भने के हुन्छ यसमा फाइबर एब्सेन्ट हुन्छ
फाइबर्स आर एब्सेन्ट फाइबर्स धेरै हुँदैन है फाइबर्स आर अलमोस्ट एब्सेन्ट अर प्रेजेन्ट इन नेग्लिजिबल अमाउन्ट ठीक छ ल लुमेनको कुरा गर्दाखेरि हैन लुमेनको कुरा गर्दाखेरि यसमा लुमेन कस्तो होला इमेच्योर्ड छ भने लुमेन कस्तो होला नर्भर होला हैन सेल्सहरु म्याच्युर भइसकेपछि आफ्नो आफ्नो ठाउँमा हैन एक्सपेन्ड हुँदै जान्छ अलि साइज बढ्दै जान्छ भने के भइदिन्छ लुमेन ठुलो हुँदै जान्छ ठीक छ बियर्स नैरो लुमेन है नैरो लुमेन बियर गर्यो ठीक छ ल मेटाजाइलमको कुरा गर्दाखेरि मेटाजाइलममा के भइदिन्छ लेटर फर्मड ठीक छ अब यही प्रोटोजाइलम के भइदिन्छ मेच्युर्ड भइदिन्छ मेच्युर्ड भएर के दिन्छ मेटाजाइलम दिन्छ मेटाजाइलम दियो भने यसलाई के भइदिन्छ लेटर फर्मड के जाइलम लेटर फर्म जाइलम ठीक छ ल लेटर फर्म भनेको पछि सब पहिला बनेको है लेटर फर्म पहिला बनेको र मेच्युर्ड भएको ठीक छ फर्स्ट फर्म भनेको भर्खरै फर्म भएको है भर्खरै फर्म भएको र नयाँ छ ताजा छ है बच्चा छ अहिले यो चाहिँ एडल्टमा आयो ठीक छ ल यसमा चाहिँ के भइदिन्छ भन्दाखेरि थिकनिङ त हुन्छ यसमा पनि थिकनिङ हुन्छ है र थिकनिङ कहाँ हुन्छ भन्दाखेरि थिकनिङ यसमा कहाँ हुन्छ रेटिकुलेट पिटेड एन्ड एस्कुलरी फर्ममा ठीक छ रेटिकुलेट पिटेड फेरि भन्छ तिमीहरू हैन सरले नेमको मोडुलबाट पढाइदिनु भयो हैन यो भन्दा तिमीहरूलाई बढी चाहिँदैन अरु वर्ड्सहरु यति बुझ्यो भने यति त तिमीहरू बुझ्न सक्दैन अरु के भन्नु तिमीहरूलाई फर्म टाइप है ल अब त्यस्तै यसमा चाहिँ ल्युमेन के हुन्छ रे ल्युमेन के हुन्छ लार्ज हुनु पर्यो ठीक छ बियर्स लार्ज भेसल्स अर ल्युमेन है ल्युमेन भनेको कहाँ हुन्छ भेसल्समा हुन्छ है यो ल्युमेनसँग कन्फ्युज नहुनु ल्युमेन्स लेखेर भेसल्स लेख भेसल्स विल बी द बेस्ट है भेसल लार्ज भेसल्सहरु हुन्छ ठीक छ भेसल्स ठीक छ बुझ्यो हजुर ठीक छ फर्स्ट फर्म जुन बन्छ नि फर्स्ट फर्म के हो रे प्रोटोजाइलम अनि लेटर फर्म भनेको मेटाजाइलम है अब यिनीहरुमा जुन पहिलो बन्छ त्यो के हुन्छ बडी म्याच्युर्ड हुन्छ हैन जुन पहिलो बन्छ भने त्यो के हुन्छ बडी म्याच्युर्ड हुन्छ कि थोरै म्याच्युर्ड हुन्छ बडी म्याच्युर्ड हुन्छ भने टाइमको हिसाबले प्रोटोजाइलम चाहिँ बडी म्याच्युर्ड हुँदै जान्छ मेटाजाइलममा त ठीक छ बुझिरहेछ ह लार्जर स्मलर किन के हुन्छ प्रोटोजाइलम हुन्छ किनभने पहिलो बनाएको छ यिनीहरुको सेल साइज इन्क्रिज हुँदै जान्छ जो पहिलो बन्छ त्यसको पहिला हाइट बढ्ने हो हैन ग्रोथ हुने हो बडी ह तिमीहरुको सानो भाइ बहिनी होला भने तिमीहरुको सानो भाइ बहिनी भन्दा पहिला जन्मेको छ भने हाइट ठुलो छैन साइज ठुलो छैन एनर्जी धेरै छैन भाइकोहरु भन्दा हो त्यस्तै हो के यो ठीक छ साइजको कुरा भनेको छैन साइजको बारेमा सोध्दा पनि सोध्दैन यति मात्र सोध्छ है तिमीहरुलाई सोध्यो भने पनि यो प्वाइन्ट पनि नबिर्सनु ठीक छ ल अनि यो पनि सोध्दैन खासै तर त्यही पनि दिमागमा राख्नु ल बेस्ड अन यो ओरिजिनको फर्ममा भयो बेस्ड अन पोजिसनको फर्ममा गर्छौ भने पोजिसन अफ वाट प्रोटोजाइलमको पोजिसन अब प्रोटोजाइलम भनेको फर्स्ट फर्म है फर्स्ट फर्म ठीक छ प्रोटोजाइलम बेस्ड अन के को बारेमा पढ्ने ओरिजिनको फर्ममा बेस्ड अन सेकेन्डमा के पढ्ने बेस्ड अन प्रोटोजाइलम कहाँ प्रेजेन्ट छ त्यसको बेसिसमा है बेस्ड अन पोजिसन अफ प्रोटोजाइलमको पोजिसनको बेसिसमा पढ्छौ भने यो चाहिँ इन्डार्स एक्सडार्स र मेसाजार्स छ ठीक छ एक्सार्स भनेको हेर एक्स तिमीहरुको गर्लफ्रेन्ड बोयफ्रेन्ड होला भने के भइदिन्छ एक्स भयो भने के भइदिन्छ जिन्दगीबाट बाहिर गइदिन्छ भने
प्रोटोजाइलम कहाँ प्रेजेन्ट हुनु पर्यो? बाहिर प्रेजेन्ट हुनु पर्यो। ठिक छ? प्रोटोजाइलम कहाँ प्रेजेन्ट हुनु पर्यो रे? एक्स है, एक्स भनेको बाहिर जिन्दगीबाट जानु। ठिक छ? एक्सार्स भनिरहेछ है। एक्सार्सलाई पनि अरु के भनिन्छ? सेन्ट्रिपेटल है। सेन्ट्रिपेटल भयो। ठिक छ? ल सेन्ट्रिपेटल केटी छोडेर गइदियो, जिन्दगीबाट गइदियो भने के हुन्छ? बाहिर गयो। त्यस्तै प्रोटोजाइलम के भयो रे? एक्स भयो उसको हैन। एक्स भयो भने आउटसाइड प्रेजेन्ट हुन्छ है। आउटसाइड प्रेजेन्ट हुन्छ है। प्रोटोजाइलम कहाँ छ? प्रोटोजाइलमको कुरा भइरहेछ है। प्रोटोजाइलम पोजिसन अफ प्रोटोजाइलमको बेसिस भयो भने प्रोटोजाइलम के भयो? एक्स छ मतलब प्रोटोजाइलम इज प्रेजेन्ट कहाँ? आउटसाइड। प्रोटोजाइलम कहाँ प्रेजेन्ट भयो? आउटसाइड प्रेजेन्ट। यसको मतलब मेटाजाइलम कहाँ प्रेजेन्ट हुनु पर्यो? यसको मतलब मेटाजाइलम इनसाइड है, सेन्ट्रलतिर। ठिक छ? ठिक छ? सेन्ट्रिपेटल किन भनिएको छ थाहा छ यसलाई? जस्तै तिमीहरू कुनै पनि बडी सर्कुलर मोसनमा गर्छौ भने यिनीहरूको सेन्ट्रिपेटल फोर्स कहाँ लाग्छ? यतातिर लाग्दैन हरेक पोइन्टको बाहिरतिर? बाहिरतिर लाग्छ हैन? यहाँबाट योबाट यतातिर लाग्छ बाहिरतिर हैन? भने बाहिरतिर लाग्छ भने त्यो के भयो रे? यो त एक्सेलरेसन दिने हो, भेलोसिटी दिने हो, तर यो चाहिँ सेन्ट्रलबाट बाहिरतिर फोर्स लाग्छ, सेन्ट्रिपेटल फोर्स। त्यही भएर बाहिर भनेको है सेन्ट्रिपेटल जाइलम पनि भन्यो। हेत्तेरी। ल त्यस्तै यो कहाँ पाउने भयो रे? अब मेटाजाइलम के भयो? मेटाजाइलम कहाँ पाउने भयो? सेन्ट्रल हैन, भित्रतिर पाएन भयो, इनसाइडतिर। अब यिनीहरू यस्तो टाइप चाहिँ कहाँ पाउँछ भन्दाखेरि यस्तो टाइप कहाँ पाउँछ? रुटमा पाउँछ है। रुट दुईटै रुट्समा है। डाइकोट एन्ड मोनोकोट है। मोनोकोट। ठिक छ? ल त्यस्तै अब एक्सार्स भयो। अब इन्डार्स भनेको अब जिन्दगीमा आउने। इन्डार्स भनेको जिन्दगीमा बसिरह्यो हैन? ठिक छ? यसलाई चाहिँ के भनिन्छ रे? सेन्ट्रिफ्युजल। ठिक छ? केटाकेटीहरू के छ रे? जिन्दगीमा तिमीहरूको छ। यसलाई के भन्यो? सेन्ट्रिफ्युगल है। सेन्ट्रिफ्युगल छ। त्यस्तै इन्डार्सको मतलब के भयो? सेन्ट्रिफ्युजल मतलब छोडेर गएको छैन, अहिले जिन्दगीमै छ है। ल छोडेर गएको छैन, जिन्दगीमै छ। जिन्दगीमै छ भने प्रोटोजाइलम। हेर न, प्रोटो भनेको फर्स्ट फर्म हैन? फर्स्ट फर्म जुन के भन्नु, जुन पहिलाको जुन फर्स्ट टाइम जब जिन्दगीमा जुन आउँछ नि केटाकेटी, त्यो चाहिँ लाइफ टाइम बिर्सिँदैन के, बुझ्यो? लाइफ टाइम हुन्छ हो। त्यही हो प्रोटोजाइलम भनेको फर्स्ट फर्म, जो पहिलो जिन्दगीमा आउँछ नि, कहिले बिर्सिँदैन तिमीहरू, बुझ्यो? त फर्स्ट फर्म चाहिँ के भयो रे? फर्स्ट फर्म जिन्दगीभरि बस्छ है। फर्स्ट फर्म जिन्दगीभरि त्यसको याद सताइन्छ। त्यस्तै प्रोटोजाइलम फर्स्ट फर्म चाहिँ कहाँ भयो? सेन्ट्रल भयो। सेन्ट्रल भनेको इनसाइड है, एकदम डिप हार्टमा बस्यो है। सेन्ट्रल डिप हार्टमा बस्यो। ठिक छ? याद राख्नु है। ल त्यस्तै अब मेटाजाइलम कहाँ बस्यो रे? मेटाजाइलम आउटसाइड भयो हैन? हो, जो पछि आउँछ त्यो आउँछ जान्छ के मतलब छ हैन? फर्स्ट जो आयो त्यो कि डिप बस्छ है, सेन्ट्रल बस्छ, इनसाइड बस्छ है एकैचोटि। बुझ्यो? कन्फ्युजन त अब हुँदैन? लजिक दिइसके हो। यस्तो लजिक दियो भने त तिमीहरू कहाँ बिर्सिन्छौ? ल एजको डिमान्ड। ल के भयो रे? यो चाहिँ कहाँ पाउने भयो? स्टिममा। कुन स्टिममा? डाइकोटमा एन्ड मोनोकोटमा। ठिक छ? डाइकोट एन्ड मोनोकोट। ठिक छ? अब हेर न यहाँ तिमीहरू, यहाँ रुट छ, एक्स
ER छ ER भनेको अब छोडेर गइदियो केटी छोडेर वा केटा छोडेर गइदियो भने तिमीहरुलाई के भइदिन्छ इमर्जेन्सी कन्डिसन भइदिन्छ हैन तिमीहरुलाई हस्पिटल लग्नु पर्यो इमर्जेन्सी डिपार्टमेन्टमा चेकअप गराउनु पर्यो हैन जीव सन्चो हुँदैन खानपिन सबै छुट्छ हैन त्यस्तै ER भयो इमर्जेन्सी है इमर्जेन्सी आउँछ तिमीहरुमा हैन त्यस्तै इन्डास भनेको E फर ES भनेको एक्स्ट्रा स्टिमुलेटेड है ES भनेको एक्स्ट्रा स्टिमुलेटेड सम्झ है केटाकेटी बसिरहेछ स्टिमुलेटेड छ तिमीहरु हैन बुझ्यो यो पनि बुझ्न सक्छौ है तिमीहरु एक्स्ट्रा स्टिमुलस छ ठीक छ Yes, बुझ्यो sir. एक्जाम्पल ल मेसर्स अब मेसर्सको कुरा गर्छौ भने मेसर्समा के हुन्छ कम्प्लिकेटेड बिचमा ठीक छ न छोडेर न गइरहेछ न राम्रो जिन्दगीमा बसिरहेछ बुझ्यो बिचमा भयो कम्प्लिकेटेड रिलेसनशिप ठीक छ स्यान्डविच भयो हैन के भइदियो रे स्यान्डविच भइदियो केमा स्यान्डविच भइदियो प्रोटोजाइलम इज सराउन्डेड बाइ मेटाजाइलम बुझ्यो अब जस्तै एउटा केटी फर्स्ट यो केटी आयो तिमीहरुको जिन्दगीमा अब केटा आयो हैन अब यो केटाकेटी त अब जिन्दगी डिप बस्यो तिमीहरुको मनमा हैन अब यसले के भइदिन्छ भन्दाखेरि अब धेरै केटीहरु आउँछ हैन यता केटाकेटी आउँछ अर्को केटाकेटी आउँछ हैन अब यिनीहरुको त आउँदै गर्छ जादै गर्छ हैन तर बीचमा जुन पहिलो आको छ त्यो चाहिँ डिप बस्छ तिमीहरुको मनमा हैन हो त्यही भएर यो बाहिरको जुन केटाकेटीहरु सेकेन्ड थर्ड फोर्थ जति पनि आउँछ हैन तिनीहरुको बीचमा चाहिँ एकजना जहिले पनि ट्रु भएर बसेको हुन्छ जिन्दगीभरि हो दैट इज प्रोटोजाइलम दिस इज प्रोटो मतलब पहिलो आगको प्रोटोजाइलम हैन पहिलो जुन आइराछ अनि दिस आर मेटाजाइलम्स यसको मतलब मेटाजाइलम्सहरुको जो पछि आउँछ जति केटाकेटीहरु पछि आउँछ तिनीहरुको बीचमा छ एउटा त साप सिद्धत वाला त भइहाल्छ नि प्रोटोजाइलम बुझ्यो हो यो स्यान्डविच भएर बसिराछ ठीक छ Yes, sir. बुझ्यो ओके ल आई मेड एनाटोमी इजी एनाटोमी के भयो रे इजी भयो ल प्रोटोजाइलम surrounded by मेटाजाइलम है मेटाजाइलममा सुराउन्ड गर्यो ठीक छ मेटाजाइलमले सुराउन्ड गर्यो ठीक छ वरिपरि त धेरै आयो टनै आयो हैन पछि तर पहिलो चाहिँ के भयो बीचमा रहिरह्यो कम्प्लिकेटेड छ है ठीक छ Yes, sir. ल यो कहाँ पाउँछ भन त कहाँ पाउँछ यो Leaf ma. लिफमा र फर्न्समा फर्न्समा पनि पाउँछ सोधेको छ फर्न्समा है ठीक छ ल यो चाहिँ लिफमा पाउँछ बुझ्यो तिमीहरु बुझ्यो दाइ ओके प्रोटोजाइलम इज सराउन्डेड बाइ मेटाजाइलम फ्रम बोथ साइड्स है बोथ साइड्स मतलब पेरिफेरीतिर पनि मेटाजाइलम भयो सपोज दिस इज भेस्कुलर मण्डल छ भने यतातिरबाट पनि मेटाजाइलम सेन्ट्रलतिर हैन दिस इज सेन्ट्रल अनि पेरिफेरीबाट पनि के भयो मेटाजाइलम र बीचमा के छ बीचमा प्रोटोजाइलम बुझ्यो पेरिफेरी र सेन्ट्रलमा चाहिँ भयो मेटाजाइलम बीचमा चाहिँ भइदियो यो दुटैको बीचमा चाहिँ भइदियो यो दुटै मेटाजाइलमको बीचमा भइदियो प्रोटोजाइलम ठीक छ बोथ साइड्स है ल यो चाहिँ कहाँ पाउँछ भन्दाखेरि कहाँ पायो रे भन Leaf ma ra fond ma. फर्न्समा पायो र लिफमा पायो लिफमा ठीक छ Yes. ओके ठीक छ भने भेरी गुड ठीक छैन भने पनि भेरी गुड ठीक छ आज यतिसम्म राखौँ है जाइलम फिल्म पढाउँदा भोलि है Okay, sir. बुझ्यो नि अहिले यो कन्फ्युज नहुनुहरु यो तिमीलाई हैन एकदम कन्सेप्ट दिएर बुझाइदिएको छु हैन हेर बेस्ड अन द पोजिसन अफ प्रोटोजाइलम एक्सर्स भनेको
एक्स गयो, जिन्दगीबाट गयो, मतलब प्रोटोजाइलमकै कुरा भइरहेछ है, प्रोटोजाइलमकै कुरा गर्छ। एक्स जिन्दगीबाट गयो सेन्ट्रिपेटल है, प्रोटोजाइलम आउटसाइड, पहिलो जुन आयो त्यो गयो, ठिक छ, फर्स्ट टाइममा। मेटाजाइलम सेन्ट्रली प्रेजेन्ट भयो। रुट अब पहिलो छोडेर गयो भने के हुन्छ, सातौं उड्छ होइन, इमर्जेन्सी कन्डिसन आउँछ इआर है, इआर भनेको कहाँ भयो, एक्स जाइलम भनेको रुट्समा पाउने भयो आर है, ठिक छ, ठिक छ। यस सर। इमर्जेन्सी आयो, ठिक छ। त्यसै इन्डार्स अब के भइदियो, अब पहिलो जुन आयो नि त्यो जिन्दगीभरि बस्दै बस्यो, इनसाइड बस्यो होइन, डिप इनसाइड बस्यो, त्यो चाहिँ डिप इनसाइड जहिले पनि बस्छ है। अब मेटाजाइलम इज पेरिफेरल, मेटाजाइलम के भयो, पेरिफेरल भयो। यो चाहिँ के हो भने एक्स्ट्रा जुन पहिला आउँछ त्यो स्टिमुलसको रूपमा तिमीहरूलाई काम गर्छ, ठिक छ। एक्स्ट्रा इएस है, एक्स्ट्रा स्टिमुलस भनेको इन्डार्स है, इन्डार्समा स्टिम, ई भनेको इन्डार्स, एस भनेको यहाँ भएको एस स्टिममा पाउँछ, डाइकोट र मोनोकोट स्टिममा, ठिक छ। मेसार्स भनेको कम्प्लिकेसन आयो, ठिक छ। फर्स्ट त बस्दै बस्छ, तर आउने बिचमा एउटा साइडबाट आउँछ, अर्को साइडबाट जान्छ, एउटा साइडबाट आउँछ, अर्को साइडबाट जान्छ होइन। तर जुन फर्स्ट आउँछ प्रोटोजाइलम त्यसको असर त रहिरहन्छ, तर यसको कारणले गर्दा एउटा आउँछ यताबाट जान्छ, यताबाट आउँछ यताबाट जान्छ, मतलब मेटाजाइलम आइरहेछ, मेटाजाइलम गइरहेछ, दुईटै साइडबाट होइन, दुईटै साइडबाट काम गरिरहेछ, द्याट इज मेसाज प्रोटोजाइलम। दिस इज फाउन्ड इन लिफ है, लिफ र फर्नमा पायो, ठिक छ। ओके, अब यसको लजिकको कुरा गर्छु। एमएल याद राख है, एमएल भनेको मिलियन है, मिलियन्सहरू आउँछन् जान्छन् होइन, तर फर्स्टको त असर रहिरहन्छ, ठिक छ। लाखौँ आउन देउन, के भएर फर्स्टको त असर रहिरहन्छ होइन। सो एमएल है, एमएल फाउन्ड इन मेसार्स भनेको दिस इज फाउन्ड इन लिफ है, मिलियन्स, ठिक छ, ठिक छ, बुझ्यो? ल यतिसम्म बुझ्यो भने प्लान्ट एनाटोमी इजी हुन्छ तिमीहरूलाई। ल, थ्याङ्क यू फर लिसनिङ द क्लास। मेरो क्लास टाइम भइसक्यो। 9 बजे। Have a good day. Have a good day, sir.